हेर्नुहोस् नमस्कार सबैजनालाई। हामी शिवपुरी यो गुरुजी भन्ज्याङमा छौँ। हामी सूर्य चौरतर्फ जाँदैछौँ। आज रिफ्रेसमेन्ट हुने तरिकाले आएका छौँ। बादल पनि लागेको छ। हाम्रो बिचमा सूरज हुनुहुन्छ प्रकाश दिनलाई, अनि हिमाल पनि हुनुहुन्छ, हिमाल पारिछौँ। हामी आज रमाइलो गर्नेछौँ, प्रभुको महिमा गर्नेछौँ। आमेन, धन्यवाद। आजको दिन ज्योति पनि हुनुहुन्छ है, प्रकाश पनि हुनुहुन्छ, सबै हुनुहुन्छ है। प्रभु असल हुनुहुन्छ, हामीलाई सबै कुरा जुटाउनु भएको छ। आज हामी 2081 सालको रिफ्रेसमेन्ट कार्यक्रम थियो, हामीले यो 82 मा गरेका छौँ। यो आज यस ठाउँमा आउनुको मुख्य उद्देश्य हाम्रो मण्डलीका परिवारहरू अनि यस ठाउँमा आएर है सधैँ काम गरे घरमा अफिसमा बसेर मान्छेको सबै भिन्नता मेटियो मृत्यु अनि पुनरुत्थान सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थान ख्रीष्ट यीशुले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला हृदयहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुण गान गर्छन्, पुराना र नयाँ सबै उहाँमा रमाउँछ। हामीलाई थाहा छ हामी कुन बाटो हिँड्दैछौँ, किनभने प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो। अनि प्रभु येशू ख्रीष्टले बौरी उठेर गर्नुभएको दुईटा कुरामा आज तपाईँहरूको बिचमा बाँड्छु। हामी सबैको उत्साहको लागि मसँगै भन्नुहोस्, येशू जीवित हुनुहुन्छ, येशू जीवित हुनुहुन्छ। उहाँहरू र सुरज दाईहरू हाम्रो बेन्जामिनहरू अलिकति लेट पुग्नु भयो। हुन्छ, धन्यवाद। कौन है दुनिया का बादशाह? यीशु है उसका यीशु है उसका तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार। बोलो कौन है राजाओं का राजा?